हाई एभ्रिवान, यदि तपाईँ प्रोफेसनल भिडियो एडिटर बन्न चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने म तपाईँलाई एउटा युजफुल वेबसाइटको नाम बताउँदै गइरहेको छु। यदि तपाईँहरू भिडियो एडिटर हुनुहुन्छ भने भिडियोमा चाहिँ एउटा महत्त्वपूर्ण पार्ट हुन्छ, जस्तै साउन्ड इफेक्ट, भिडियोको चाहिँ ब्याकग्राउन्ड, त्यसलाई चाहिँ कसरी कहाँबाट डाउनलोड गर्ने भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ भने पिक्साबेमा जानुहोस्। तपाईँले साउन्ड इफेक्ट र ब्याकग्राउन्ड म्युजिकहरू तपाईँले छाने एकदम बेस्ट र रोयल्टी फ्री कपिराइट नभएको म्युजिकहरू त्यहाँबाट पाउन सक्नुहुन्छ। अरू पनि धेरै कुराहरू छ। pixabay.com म तपाईँलाई लिङ्क यो स्क्रिनमा दिन्छ, त्यो लिङ्क हेर्नुहोस् र तपाईँ त्यो वेबसाइटमा जानुहोस्। र तपाईँ यदि भिडियो एडिटर हुनुहुन्छ, बिगनर हुनुहुन्छ भने तपाईँलाई यो वेबसाइटले धेरै हेल्प गर्छ तपाईँको भिडियो एडिटिङ गर्नको लागि। थ्याङ्क यू सो मच for watching us. Do follow.